अटोग्राफ पाएर यहाँ भाइहरूलाई किन हेर्नुहोस् माया साग आइसक्यो माया तर तिमी आएनौ तिमी हो माई गॉड मलाई युट्युबमा आमालाई फेमस गरिदिनु है ल ल वेलकम ब्याक न्यू भ्लग एन्ड न्यू प्लेस। आज चाहिँ भक्तपुरको गुन्डुमा आइपुगेका छौँ हामी। अब यहाँबाट जाने भिडियो बनाउँछ हामी, हेर्दै गर्नु होला। तपाईँहरूको अपार सफल अपार मायाले गर्दा आज मैले गोप्रो किनेको छ। यो गोप्रोबाट खिचेको है भ्लग। यस्तै यस्तै माया गर्नु, अरू अरू सामानहरू पनि किन्दै जान्छौँ हामी। साइकल चलाउन सिकाउँदैछ यहाँनिर। भिडियो किन्नुमा चाहिँ यहाँ मर्निङ टाइम एकदम कुल दामी भाइस आइरहेको छ साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ माथि जिप लाइन पनि छ साथीहरू। चुच्चे ढुङ्गा पनि माथितिर छ। अनि यता देख्नुहुन्छ सक्नुहुन्छ सूर्य विनायक। हामी ठ्याक्कै सूर्य विनायकको पछाडि छ। यो बुद्धको घाँटी जस्तो देख्ने चाहिँ यहाँनिर छ। ऊ ठ्याक्कै ठ्याक्कै विपरीत ठाउँमा छ उहाँले। भिडियो सुटिङ भइरहेछ यहाँनिर। ओ सक्नुहुन्छ। ल हेर्नुहोस् माया साग आइसक्यो माया तर तिमी आएनौ तिमी हो माई गॉड। गाइस ए हो गोप्रो नयाँ। तपाईँ पनि भिडियो पन्डाङ पन्डाङ खिच्नु छ भने सम्पर्क गर्नुहोस्। एकदम सिनेमेटिक च्वाक खिच्नुहुन्छ। टक्क परेको छ नि। अटोग्राफ पाएर यहाँ भाइहरूलाई के लेख्ने हो र यहाँ? ओ माई खोइ डट पेन के लिपस्टिक गर्नु छ त। गुन्डुको भाइहरू कडा छ कडा एकदम। च्यानलको नाम लेखिदिनु हो। के अन्त खतरा हो त तिम्रो। के हो तिमीहरूको नाम? समीर समीर के हो? अर्कोको नाम सम्राट श्रेष्ठ। सम्राट श्रेष्ठ। तिम्रो पनि त्यही हो? गैँसी गैँसी दुईटा छ ल। फुल नेम ल्याउ न। च्यानलको नाम तिनवटा छ ल। तिनजनाकै छ नि यहाँ फेरि। तिनटै हो एउटामै हुँदैन? कपी गर्ने नि यसलाई न ट्याक्स साइन गरिदेऊ। हुन्छ हुँदैन? साइन गरिदेऊ। फेमस तिनीहरूलाई। हामी गयो भाइहरू। बाई। हेलो भन हेलो भन। मलाई युट्युबमा आमालाई फेमस गरिदिनु है। ल ल तिम्रो तिम्रो नाम के हो? तिम्रो नाम के हो? तिम्रो नाम तिमीलाई को कोलाई हान्न आउँछ? लड्यो के भयो? ओ माई गॉड। यहाँ भाइ यहाँ उहिले हानेर तिमी लड्यो हो? के भयो? ऊ पाल पऱ्यो त यहाँ। ओ माई गॉड। हामी भिडियो बनाउँछ नि। साइकल उडाउँदै साइकल उडाउँदै भिडियो बनाउँछ। तिमीलाई साइकल बुढाएको हेर्नु मन लाग्छ? हो ल हामी गए साथी। बाई बाई।
साप भनेर साप यहाँनिर सर्प हिँडिरहेछ सर्प सुलु आइया किन मसक मस्किँदै हिँड्छ त सुते चाहिँ हामी यहाँ सुवर्णेश्वरको मुनिपट्टि आइपुगेछ साथीहरू यहाँनिर के गर चलाउन आउँदैन ल ल ल ल ल ल ल ल ले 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 स्टोन यहाँ खतरनाक भयङ्कर ओ ओ ओ ओ ओ माई गॉड यस्तो कसरी गर्न सक्छ कसरी गर्न सक्छ ओके ओके जन्मिँदै उल्टो जन्मेपछि यस्तै हुन्छ है साथीहरू उल्टोले कहिले पनि नजन्मिनु होला यता उता नहेर यहाँ भाइले यहाँ उल्टोले चलाइरहेको छ कुटुङ टुङ टुङ लगाएर म यहाँ पछाडिबाट बाटो डिरिरहेको छु यहाँ जा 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 स्टेट कुकुरा अब ट्र्याक्टरले हान्छ ट्र्याक्टर हेलो माथि सुवर्णेश्वर डाँडामा आइपुग्नु लागेको हामी भाइ चाहिँ यो उकालो सबै यसरी नै कटाउँछ भनेको छ टर्न राइट ओ